हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल N.O.S स्कुल च्यानलमा। आज हामी यहाँ BBS सेकेन्ड इयरको बिजनेस इकोनोमिक्स अन्तर्गत हामी च्याप्टर 3 को रिमेनिङ पोर्सनहरूलाई कभर गर्न जाँदैछौँ है त। हामीले यसभन्दा अघिका भिडियोमा जुन हामीले अनइम्प्लोइमेन्टदेखि लिएर टाइप्स अफ द अनइम्प्लोइमेन्ट र साथै हामीले क्लासिकल थ्योरी अफ द इम्प्लोइमेन्ट एन्ड द आउटपुटको बारेमा हामीले अलरेडी हेरिसकेका छौँ है त। र आज हामीले यस भिडियोमा चाहिँ जुन हाम्रो JBC का अनुसार हाम्रो जुन मार्केट कसरी भन्छ त, मार्केटलाई कसरी डिफाइन गर्छ त यो जेबीसीले, अथवा यसलाई हामी भन्न सक्छौँ सेज ल अफ द मार्केट पनि भन्न सक्छौँ। र हामीलाई एक्जाममा हामीलाई यसरी जुन हामीले यहाँ क्वेसन लेखेको छ यो अनुसार सोध्न सकिन्छ, जुन हाम्रो चाहिँ 10 मार्क्सको लागि चाहिँ अत्यन्तै इम्पोर्टेन्ट रहेको छ है त यसमा। र यसमा के भनेको छ भन्दाखेरि स्टेट एन्ड एक्सप्लेन द सेज ल अफ द मार्केट भनेको चाहिँ वाट आर द इम्प्लिकेसन अफ दिस ल, र यो ल अनुसारको इम्प्लिकेसन चाहिँ के भयो त भन्ने कुरा पनि सोधेको छ। र साथै यसलाई अर्को तरिकाबाट पनि सोध्न सकिन्छ, त्यो भनेको के हो भन्दाखेरि सप्लाई क्रिएट्स इट्स ओन डिमान्ड। अर्थात् हाम्रो सेज ल अफ द मार्केटले पनि के भनिरहेछ भन्दाखेरि चाहिँ सप्लाईले चाहिँ आफैले चाहिँ के क्रिएट गर्छ त, आफ्नो डिमान्ड चाहिँ क्रिएट गर्छ भन्ने कुरा चाहिँ रहेको छ। र यसलाई के भनेको छ भन्दा चाहिँ सप्लाई क्रिएट्स इट्स ओन डिमान्ड, वाट डज दिस स्टेटमेन्ट इम्प्लाइ भन्ने कुरा रहेको छ। यसरी चाहिँ हामीले यो जुन क्वेसन रहेको छ यसबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ है त। र अब हामीले यहाँ हेर्न सक्छौँ जुन सेज ल अफ द मार्केटले के भन्छ, मेन भन्ने भनेको यसले भनेको यही हो है, जुन सप्लाई हुन्छ नि त्यो सप्लाईले के क्रिएट गर्छ त, आफ्नो ओन डिमान्ड नै क्रिएट गर्छ। जति धेरै सप्लाई त्यति धेरै डिमान्ड भने मतलब आफूले जति पनि सप्लाई गर्न सक्यो नि त्यति धेरै आफ्नो चाहिँ डिमान्डहरू मागहरू चाहिँ बजारमा चाहिँ क्रिएट गर्न सक्छ भन्ने कुरा चाहिँ हाम्रो यो सेज लज अफ द मार्केटले चाहिँ भन्ने गर्दछ। अर्थात् यो के हो भन्दाखेरि जुन सप्लाई क्रिएट्स इट्स ओन डिमान्ड भन्नुको अर्थ के हो भन्दाखेरि जुन यो जति पनि गुड्स उत्पादन गर्छौँ नि हामी, जति धेरै उत्पादन गर्छौँ त्यति धेरै नै आफै के हुन्छ त यसको डिमान्ड चाहिँ इन्क्रिज हुनसक्छ भन्ने कुरा चाहिँ हाम्रो यो पोइन्टले गर्ने गर्दछ है त। जस्तै हामी यहाँ लेख्न सक्छौँ इट मिन्स के हो त, इट मिन्स द्याट प्रोडक्सन अफ के हो त, प्रोडक्सन अफ गुड्स विल के हुन्छ त, प्रोडक्सन अफ गुड्स विल क्रिएट डिमान्ड फर देम टु भन्ने कुरा चाहिँ गर्दछ। जस्तै यसको मेन रिजन के हो भन्दाखेरि चाहिँ है, यस्तो हुनुको कारण त्यो सप्लाई क्रिएट्स इट्स ओन डिमान्डको चाहिँ मेन रिजन के हो भन्दाखेरि चाहिँ जुन हाम्रो डिमान्डको क्रिएसन हुन्छ नि, त्यो द कजेस फर द क्रिएसन अफ द डिमान्ड हुन्छ नि हो, त्यसको मेन रिजन भनेको के हो भन्दा चाहिँ जुन इन्कम चाहिँ कसले पाएको हुन्छ भन्दाखेरि जुन आम्दानी चाहिँ फ्याक्टर अफ द प्रोडक्सन, जुन स्रोतहरू हुन्छ नि, जुन इन्कमका स्रोतहरू हुन्छ तिनीहरूले नै उत्पादन गरिरहेका हुन्छन्। अर्थात् के हो भन्दाखेरि चाहिँ मेन यसले भन्न खोजेको के हो भन्दाखेरि जुन हाम्रो फ्याक्टर अफ द प्रोडक्सन हुन्छ नि उनीहरूले नै इन्कम पाउने भएको कारणले गर्दाखेरि चाहिँ हामीले भन्न सक्छौँ कि यो जुन सप्लाईले चाहिँ आफ्नै डिमान्ड चाहिँ के गर्छ त, क्रिएट गर्छ भन्न चाहिँ सक्ने रहेछ है त। अब हामी यहाँ लेखौँ न त है त यसमा द मेन के हो त, the main cause for creation of demand is के हो त, income obtained by the factors of production, factors of production ले नै आम्दानी पाउने भएको कारणले गर्दाखेरि। जस्तै के हो भन्दाखेरि अब यहाँ रहेको छ, अब यो जुन हाम्रो फ्याक्टर अफ द प्रोडक्सन छ त्यसले चाहिँ ओन्ली सप्लाई मात्रै नगरेर, यसले सप्लाईलाई मात्रै उसले फुलफिल नगरेर उसले अल्सो के प्रोभाइड पनि गर्नुभयो त, इम्प्लोइमेन्ट अर्थात् रोजगारहरू चाहिँ प्रोभाइड गर्नुभयो जुन पिपुलहरूलाई है। र अब के छ भन्दाखेरि यसले इम्प्लोइमेन्टहरूलाई यसरी इम्प्लोयरहरूलाई अथवा इम्प्लोयर भन्दा पनि हाम्रो यो के छ भन्दाखेरि यो वर्करहरूलाई चाहिँ उसलाई जागिरहरू दिएर चाहिँ यसरी उसको चाहिँ आम्दानी बढाउने कारणले गर्दाखेरि चाहिँ के हुनसक्छ त, जति धेरै आम्दानी हुन्छ त्यति धेरै नै अब उसको के भन्नुभयो त डिमान्ड पनि बढ्ने भयो भन्ने कुरा भयो है।
र यसको कारणले गर्दाखेरि चाहिँ ओभर प्रोडक्सन चाहिँ हुँदैन भन्ने कुरा भयो र जुन यसमा चाहिँ अनइम्प्लोइमेन्ट हुने सृजना चाहिँ हुँदैन। अर्थात् यो कसरी चाहिँ अब हाम्रो जति पनि धेरै अब भनौँ न सप्लाई भयो, अर्थात् के भन्दा चाहिँ नम्बर जस्तै एउटा हाम्रो यहाँ के छ भन्दाखेरि प्रोडक्सन हुँदैछ है, के हुँदैछ प्रोडक्सन। यो प्रोडक्सन भएको कारणले गर्दाखेरि के हुनु भयो त सप्लाई बढी हुने भयो है। यसरी सप्लाई हुँदाखेरि यहाँ यस्तो सप्लाई गर्ने क्रममा हाम्रो यहाँ के पनि क्रिएट हुनुभयो त इम्प्लोइमेन्ट पनि क्रिएट हुनु पर्यो, अर्थात् के हो त रोजगारका अवसरहरू पनि सृजना हुने भयो है त, इम्प्लोइमेन्ट चाहिँ क्रिएट हुने भयो। यसरी इम्प्लोइमेन्ट क्रिएट हुँदाखेरि के हुने भयो त भन्दाखेरि जुन यो इन्डिभिजुअल नेचुरल पर्सन जुन वर्करहरूको हुन्छ नि वर्करहरूको चाहिँ के हुन्छ त इन्कम चाहिँ वृद्धि हुन जान्छ, के हुन्छ त इन्कम चाहिँ हाई हुन्छ है। यसरी इन्कम हाई भइसकेपछि उनीहरूले वस्तु तथा सेवाहरू चाहिँ के गर्न सक्छ त उनीहरूले चाहिँ बढी मात्रामा किन्न सक्छन्, अर्थात् उसको चाहिँ डिमान्ड बढी हुन्छ हो। यसरी चाहिँ यो थ्योरीले चाहिँ भन्ने भनेको यति नै हो कि है, यसमा अरू केही पनि भन्ने होइन। र यो साइकललाई बुझ्नुभयो नि, सुरुमा एउटा कुनै पनि अब भनौँ न प्रोडक्सन गर्यो उत्पादन गर्यो, त्यो उत्पादन गर्दाखेरि अब सप्लाई हुन्छ, सप्लाई गर्ने क्रममा यसरी उत्पादनदेखि सप्लाई गर्ने क्रममा के हुन्छ त एउटा रोजगारको अवसरहरू चाहिँ सृजना हुन जान्छ। यसरी रोजगारको अवसरहरू सृजना हुँदाखेरि वर्करहरूले काम पाउँछन्, उनीहरूले काम गरेको बाबत ज्याला पाउँछन्, यसरी ज्यालामा उनीहरूले इन्कम पाउँछन्। यो इन्कम अब बढी भइसकेपछि के हुन्छ त उनीहरूको डिमान्ड हुने गर्दछ, उसरी जति आम्दानी धेरै भयो त्यति नै उनीहरूले अब खर्च गर्न सक्छन् नि त, त्यहीलाई फोकस गर्न खोजेको हो। जस्तै गरी अब यसमा चाहिँ फुल इम्प्लोइमेन्टको क्रेज त भन्नुभन्दा पनि अनइम्प्लोइमेन्ट चाहिँ कोही पनि हुँदैन भन्ने कुरा चाहिँ रहेको छ है त। र यसरी हामीले एउटा डायग्रामबाट बुझ्न सक्छौँ के भन्दाखेरि एउटा बिजनेस सेक्टर हुन्छ है, के हुन्छ एउटा बिजनेस सेक्टर हुनसक्छ र अर्को हुन्छ हाम्रो हाउस होल्ड सेक्टर्स है त। यसरी जुन बिजनेस सेक्टर रहेको छ अब के हुन्छ त यसमा जुन हाम्रो रहेको छ है यो जुन बिजनेस सेक्टर र यो जुन हाउस होल्ड सेक्टर छ, अब के हुन्छ त यसमा भन्दा बिजनेस सेक्टरले हाउस होल्ड सेक्टरलाई अब के दिन्छ त भन्दाखेरि उनीहरूले चाहिँ रिसोर्सेस युज गर्छ। कहाँको रिसोर्सेस युज गर्छ त भन्दाखेरि उसले सबै जति पनि रिसोर्सेस युज गर्ने हो नि त्यो सबै रिसोर्सेस युज गर्ने भनेको उसले कसबाट हो भन्दाखेरि सबै यो रिसोर्सेस युज गर्ने भनेको उसले यो हाउस होल्ड सेक्टरबाट है त, केबाट त हाउस होल्ड सेक्टरबाट सोर्सेसहरू हुन्छ नि रिसोर्सेस। र मानौ उसले चाहिँ के दिँदैछ त ₹5,000 दिँदैछ, के को लागि त पेड फर रिसोर्सेस स्रोत र साधनहरू युज गरेको बापत उसले चाहिँ के गर्नुभयो त बिजनेस सेक्टरले चाहिँ दिने भयो, कसलाई हाउस होल्ड सेक्टरलाई। रिसोर्सेस अन्तर्गत हामी मान्न सक्छौँ फर एक्जाम्पलको लागि अब हुनसक्छ लेबर सोर्सेस, अघि हामीले हेरेको जस्तै है लेबर सोर्सेस हुन सकिन्छ। र यसरी हाउस होल्ड सेक्टरले पनि अब के गर्न सक्छ भन्दाखेरि उनीहरूले चाहिँ मेन विशेष गरी गर्ने भनेको के हो त हाउस होल्ड सेक्टरले पनि गर्ने भनेको उनीहरूले त्यो जुन उनीहरूले पाएको त्यो जुन स्रोत र साधन हुन्छ नि हो त्यो स्रोत र साधन चाहिँ उनीहरूले फेरि अब त्यो कमाएको इन्कम हुन्छ नि, मानौ अघि हाम्रो अघिको एक्जाम्पल जस्तै हो कि त्यो इन्कमहरू चाहिँ उसले के गर्छ त बिजनेस सेक्टरबाट चाहिँ उसले सामान किनिए बापत चाहिँ उसलाई चाहिँ दिने गर्दछ। उनीहरूले सामान त चाहियो दैनिक अनि वस्तुहरू उगाउनको लागि है, त्यसको लागि कति दिनुभयो त उसले 5,000 दिने भयो है त, 5,000 है त, ₹5,000 स्पेन्ट अन केमा त गुड्स एन्ड सर्भिसेस, यस्तो कुरा भयो है। यसरी यो हाम्रो जुन यो डायग्रामले के देखाउनु भयो भन्दा यसरी चाहिँ एउटा कुनै पनि अर्थतन्त्र अर्थात् इकोनोमी चाहिँ चलिरहेको छ भन्न सकिन्छ है। यो भइहाल्यो। यसपछि र अब हामी भन्न सक्छौँ जुन हाम्रो सप्लाईले चाहिँ आफ्नो डिमान्ड भने मतलब जति पनि यो बिजनेस सेक्टरले चाहिँ अब के छ भन्दा जति पनि उसले यहाँ सप्लाई गर्न सक्यो नि भने मतलब उसले जति पनि उसले रिसोर्सेसहरू युज गर्न सक्यो नि यसरी यहाँ बिजनेस सेक्टरबाट त्यसको बदला उसले धेरै मात्रामा उनीहरूलाई दिने भयो हो। यसरी जति पनि बिजनेस सेक्टरले उनीहरूले बिजनेस हाउस होल्ड सेक्टरलाई दिन्छ त्यति नै अब हाउस होल्ड सेक्टरहरूले चाहिँ बिजनेस सेक्टरबाट किन्ने भयो भनेपछि यसरी चाहिँ हामीले यो एउटा
ल सक्यो। यसमा के भन्दाखेरि सप्लाई क्रिएट्स इट्स ओन डिमान्ड है, यसरी चाहिँ प्रुभ हुन सकिन्छ है त, भयो नि। अब यो बिजनेस सेक्टरलाई दिँदै दिएन अरे हाउस होल्ड सेक्टरलाई केही पनि दिएन भने त्यस्तो अवस्थामा अब हाउस होल्ड सेक्टरहरूले बिजनेस सेक्टरबाट केही सामान किन्न सक्छ त, सक्दैन। त्यसको लागि त उनीहरूलाई त इन्कम हुनु पर्यो है, यस्ता कुराहरू चाहिँ यसमा पर्ने गर्दछ है। मेन भनेको यही हो। र अब हामी यहाँ हेर्न सक्छौँ इम्प्लिकेसन्स अफ द सेज ल अफ द मार्केट भन्ने कुरा है त। इम्प्लिकेसन्स अफ द सेज लज अफ द मार्केट, जसमा चाहिँ हाम्रो के हुन्छ भन्दा सेल्फ एडजस्टिङ इकोनोमी। सेल्फ एडजस्टिङ इकोनोमीमा के भन्छ भन्दा जुन हाम्रो जेबिसेका अनुसार चाहिँ के भन्छ भने जुन हाम्रो इकोनोमी हुन्छ नि हो त्यो इकोनोमी चाहिँ अटोमेटिक एडजस्टेड हुन सक्छ अरे इच अफ द फ्याक्टर अनुसार। अर्थात् हामी यहाँ हेर्न सक्छौँ सेल्फ एडजस्टिङ इकोनोमी भन्नुको अर्थ के भन्दाखेरि इकोनोमी चाहिँ के हुन्छ त अटोमेटिक एडजस्टमेन्ट हुन सक्छ है त। इकोनोमिक एडजस्टमेन्ट अफ इच फ्याक्टर इन द केमा हो त इन द वर्किङ अफ इकोनोमी। जस्तै अब यसको एक्जाम्पलको लागि हाम्रो यहाँ रहेको छ। फर एक्जाम्पलको लागि के छ भन्दाखेरि इफ यदि के भयो भने इफ सप्लाई के भयो त इफ सप्लाई इन्क्रिजेज के हुन्छ त सप्लाई जति पनि इन्क्रिजेज हुन्छ नि हाम्रो के हुन्छ त डिमान्ड अल्सो इन्क्रिजेज भन्ने कुरा रह्यो। एन्ड एडजस्ट एन्ड एडजस्टमेन्ट टेक्स के हो त टेक्स बिट्विन देम भन्ने कुरा भयो है। सप्लाई बढ्यो डिमान्ड पनि बढ्ने, डिमान्ड बढ्यो सप्लाई बढ्यो डिमान्ड पनि बढ्ने र सप्लाई घट्यो डिमान्ड पनि घट्ने हुने कन्डिसन हुन्छ कि। र गभर्मेन्टले चाहिँ कुनै पनि प्रकारको चाहिँ इन्टरफियर चाहिँ गर्नु परेन अरे यो इकोनोमीमा भन्ने कुरा चाहिँ रहन्छ है त। र अर्को हाम्रो यसको इम्प्लिकेसनमा रहेको छ नो जेनरल ओभर प्रोडक्सन। यसले जति पनि अर्थतन्त्रलाई आवश्यक पर्ने वस्तु तथा सेवाहरू हुन्छ नि हो त्यति मात्रै चाहिँ उसले के गर्छ त उत्पादन गर्ने गर्छ अरे, चाहे भन्दा बढी चाहिँ उत्पादन गर्दैन अरे भन्ने कुरा रहेको छ है। द जेनरल ओभर प्रोडक्सन इज इम्पोसिबल भन्ने कुरा रहेको छ है। र when there is an increase in the production, the income factor of the production also increases भन्ने कुरा रह्यो है। Consequently, new demand is created and the increased stock of goods is sold in the market भन्ने कुरा रह्यो। र यसपछि हाम्रो ट्रिपल आईमा रहेको छ नो जेनरल अनइम्प्लोइमेन्ट है। यो नो जेनरल अनइम्प्लोइमेन्ट भने चाहिँ के भयो भन्दाखेरि यो जो न जेनरल ओभर प्रोडक्सन इज इम्पोसिबल भन्ने जस्तै गरी त्यहाँ पनि के हुन सक्दैन त नो जेनरल अनइम्प्लोइमेन्ट हुन सक्दैन। इभन इफ देयर इज अनइम्प्लोइमेन्ट है इट इज अ टेम्पोररी एन्ड द डिसअपियर्स आफ्टर सम टाइम्स भन्ने कुरा भयो। त्यहाँ चाहिँ अनइम्प्लोइमेन्ट भन्ने केसै चाहिँ छैन। यदि अनइम्प्लोइमेन्ट सिर्जना भयो भनेदेखि त्यो पनि के को लागि हुनु भयो त सर्ट पिरियड अर्थात् टेम्पोररी पिरियडको लागि मात्रै हुने भयो। र त्यसपछि अब के हुन्छ त्यसमा सर्ट टर्म पिरियडको लागि भइसकेपछि केही समयपछि चाहिँ त्यो जुन अनइम्प्लोइमेन्ट चाहिँ के हुन्छ त डिसअपियर भएर जान्छ हराएर जान्छ भन्ने कुरा भयो है। यसरी हाम्रो नो जेनरल अनइम्प्लोइमेन्ट पनि यसैसँग भयो। र अर्को हाम्रो रहेको छ फ्लेक्सिबल इन wages creates full employment भन्ने कुरा रहेको छ है। जुन कुरा त हामीले जुन क्लासिकल थ्योरी अफ द इम्प्लोइमेन्टमा पनि हामीले हेरिसक्यौँ जुन हाम्रो जति पनि वेजेस रेट फ्लेक्सिबल हुन्छ त्यति नै हाम्रो के हुन्छ त फुल इम्प्लोइमेन्टको केसेसहरू चाहिँ आउन सक्छ।
According to the JB, wages cut creates the situation of the full employment. Hence, the government should not adopt the policy of the wages rigidity in the economy. If there is a wages rigidity, the government should play active role to remove it भन्ने कुरा भयो। र यसपछि रहेको छ हाम्रो यसमा पोलिसी इम्प्लिकेसन भन्ने कुरा भयो है। पोलिसी इम्प्लिकेसन भनेपछि के भयो भन्दाखेरि जुन हाम्रो जेबी से लज पनि अब एउटा के हो त एकदमै यस्तो पोलिसी हो जुन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, जसलाई चाहिँ के रहेको छ कार्यान्वयन गर्दाखेरि पनि राम्रै होला सायद हैन। जस्तै यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो ल अनुसार चाहिँ इकोनोमी चाहिँ अटोमेटिकली एडजस्टेबल हुन्छ र के गर्छ भन्दा चाहिँ यसले चाहिँ एक्सटर्नल स्टिमुलसहरू भएन भने पनि उसले चाहिँ इकोनोमीलाई चाहिँ चलाउँछ भन्ने कुरा रहेको छ है। र त्यहाँ चाहिँ गभर्नमेन्टको चाहिँ भूमिका प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ आवश्यक छैन भन्ने कुरा चाहिँ यसले गर्ने गर्दछ। यसरी चाहिँ हामीले 5 वटा इम्प्लिकेसन्स अफ द लज सेज लज अफ द मार्केट हामीले हेर्यौं र जस जेनरली यसले भने के हो भन्दाखेरि सप्लाई क्रिएट्स इट्स ओन डिमान्ड भन्ने कुरा चाहिँ यसको रहेछ। यसको अर्थ के हो भन्दाखेरि जुन दुईवटा सेक्टर हुन्छ, एउटा सेक्टर हुन्छ यो इकोनोमीमा चाहिँ बिजनेस सेक्टर र एउटा हाउस होल्ड सेक्टर हुन्छ। बिजनेस सेक्टरले चाहिँ के गर्छ भन्दा चाहिँ रिसोर्सेसहरू पर्चेस गर्ने भयो र उसले पर्चेस गरेको बापत चाहिँ हाउस होल्ड सेक्टरलाई चाहिँ उसले के गर्नुपर्ने भयो त पेड गर्नुपर्ने भयो त्यसको युज गरेको बापत। र हाउस होल्ड सेक्टरले के गर्ने भयो त बिजनेस सेक्टरबाट चाहिँ उसँग जति धेरै इन्कम जति धेरै आम्दानी भयो नि त्यति धेरै उसले युज गर्यो नि त आम्दानीहरूलाई चाहिँ भने मतलब हामीले जति धेरै नर्मली पनि हामीले जति धेरै कमाउँछौँ त्यति धेरै नै हामीले खर्च गर्न चाहिँ हामी सक्छौँ नि त। यदि हामीसँग इन्कमै छैन भनेदेखि हामी कसरी खर्च गर्छौँ भन्ने जस्ता क्वेसनहरू चाहिँ आउन सकिन्छ है। हो यसरी चाहिँ एउटा दुईवटा सेक्टर अर्थात् बिजनेस सेक्टर र हाउस होल्ड सेक्टरबाट नै एउटा इकोनोमी चलेको हुन्छ है। जति धेरै बिजनेस सेक्टरले चाहिँ सप्लाई गर्यो हाउस होल्ड सेक्टरलाई त्यति धेरै चाहिँ डिमान्ड चाहिँ बिजनेस सेक्टरको चाहिँ बढ्ने भयो। यति सजिलो छ है, यसमा खासै केही पनि भने हैन। र हामीले इम्प्लिकेसनमा हेरिहाल्यौँ। इम्प्लिकेसनमा थियो हाम्रो हेरौँ एकपल्ट इम्प्लिकेसन्स अफ सेज लज अफ द मार्केटमा नम्बर आइमा सेल्फ एडजस्टिङ इकोनोमी जसमा के थियो त अटोमेटिक एडजस्टमेन्ट अफ इच फ्याक्टर इन द वर्किङ अफ द इकोनोमी। फर एक्जाम्पल इफ सप्लाई इन्क्रिजेस डिमान्ड अल्सो इन्क्रिजेस एन्ड द एडजस्टमेन्ट टेक बिट्विन देम भन्ने कुरा भयो। र डबल आईमा रहेको छ नो जेनरल ओभर प्रोडक्सन भन्ने कुरा रह्यो। र ट्रिपल आईमा रहेको छ नो जेनरल अनइम्प्लोइमेन्ट। र आइभीमा रहेको छ फ्लेक्सिबल इन द वेजेस रेट वेजेस क्रिएट्स फुल इम्प्लोइमेन्ट है। र बीमा रहेको छ पोलिसी इम्प्लिकेसन भन्ने कुरा भयो। यसरी चाहिँ हाम्रो चाहिँ यस च्याप्टरसँग सम्बन्धित जुन हाम्रो च्याप्टर कति थियो यो 3 थियो हाम्रो एकदमै इम्पोर्टेन्ट छ यो एक्जामको लागि। र हामीले यस च्याप्टरसँग सम्बन्धित धेरै कुराहरू कभर गरिसक्यौँ। र यदि हजुरहरूलाई कुनै कन्सेप्टसँग यदि भनौँ न कुनै कन्सेप्टमा यदि डाउट छ कुनै बुझा छैन भनेदेखि कमेन्ट सेक्सनमा राख्न सक्ने हुन्छ। र यदि हजुरहरूले यस जुन हाम्रो इकोनोमिक्स अन्तर्गत कुनै पनि च्याप्टरसँग सम्बन्धित समस्या भए हजुरहरूले त्यो पनि कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। र साथै यदि हजुरहरूले यसभन्दा अघिका भिडियोहरू हेर्नुभएको छैन भने त्यो हेर्नुहोला। र हाम्रो कस्ट एन्ड म्यानेजमेन्टको जुन त्यो भिडियो पनि अभाइलेबल रहेको छ हाम्रो प्लेलिस्टमा र सर्च गर्नुहोला है त। र आजलाई चाहिँ हामी यति नै गरौँ।